आदरणीय दर्शक वृन्दहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो च्यानल भाइरल क्रिएसन नेपालमा। नेपाली लोक साङ्गीतिक क्षेत्रका उदयमान लोकगायक प्रकाश सपुतले गाएको गलबन्दी बोलको गीत अहिले चर्चाको शिखरमा रहेको छ। साथसाथै दिनानुदिन यो गीतको विवाद पनि बढ्दै गइरहेको छ। गायक प्रकाश सपुतले गाएको उक्त गीत शम्भु राईको गीतसँग मिल्न गएको भन्दै विवादमा तानिएको थियो। यो विवाद अहिले आएर सामान्य भने रहेन। सामाजिक सञ्जालमा विभिन्न जातीय सद्भाव बिग्रने गरी अभिव्यक्तिहरू आउन थालेपछि यो कुरो अहिले संसदसम्म पुगेको छ। नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले संसदमा गलबन्दी गीतको विवादका विषयमा बोलेका छन्। विगत केही दिनदेखि के बालक के वृद्ध हरपल सबैको मुखमा गुनगुनाउने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर। उनले भने नेपाली साङ्गीतिक इतिहासमा छोटो समयमै 1.5 करोड दर्शक बनाउने कुरा सामान्य विषय होइन। संसारभरि नेपाली मनले मात्रै होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेका छन्। नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने प्रकाश सपुत्र शान्तिश्री परियारलाई सरकारले सम्मान गर्नुपर्नेमा उल्टै सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध कलाकार शम्भु राईले मेरो लय नक्कल गरेको भनेर मुद्दा हालेको भन्दै उनले असन्तुष्टि जनाए। विश्वकर्माले भने हामीले ख्याल गर्नुपर्ने कुरा भनेको लोकलय पुर्खाले गाएको गीतलाई पछिल्लो पुस्ताले सिक्दै पछिसम्म जीवित राख्ने हो। गलबन्दी गीतको समर्थन गर्दै प्रकाश सपुतले गाएको गीत कुनै भाकासँग नमिलेको दावी समेत गरेका छन्। शम्भु राईले सामान्य कलाकारले गरेको काममा चोरी गरेको भन्नु लज्जास्पद रहेको उनले बताए। राईका मतियारहरूले सामाजिक सञ्जालको प्रयोग गर्दै प्रकाश सपुतलाई अति नीच गाली गर्दै जातीय विभेदपूर्ण शब्द प्रयोग गरेको भन्दै विश्वकर्माले निन्दा गरे। आउनुहोस् दर्शक वृन्द, म तपाईँहरूलाई उहाँले संसदमा दिनुभएको अभिव्यक्तिको यो सानो भिडियो प्रस्तुत गर्न गइरहेको छु। सम्मान्य सभामुख महोदय, विगत केही दिनदेखि के बालक के तरुण के युवा के वृद्ध सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर भाका। नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा करिब 30 दिनमा 1.5 करोड दर्शक बनाउन चाहन्छुने कुरा होइन। संसारभरि नेपाली मनले मात्र होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको छन् आजभोलि। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मानका साथ सम्मान गर्नपर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ संस्थाका आबद्ध कलाकार शम्भु राईले चाहिँ नक्कल गरेको, मेरो लय नक्कल गरेको भने मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के भने लोक भाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौँ पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको गाउने वा रेकर्ड गरिएको गीत लोक भाका हुन सक्दैन। गाउँघरमा रोधीघरमा रतेउलीमा मेलापातमा गोठालोमा जाँदा स्वत स्फूर्त गाउने भाका नै लोक भाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै होइन, तर विडम्बना एक सामान्य कलाकारले अति मन छुने स्वर शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शब्द, फरक शैली र फरक कालखण्डमा उस्तै गीत मैले पनि गाएको थिएँ, नक्कल भयो भने मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारको लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभावका दृष्टिले अति नीच गाली गलोच गर्ने र उनलाई हतोत्साही बनाउने निरन्तर लागि परेको देखिन्छ। त्यति मात्र होइन, संविधान कानून र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि निज ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानून अन्तर्गत जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गत र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। अन्यथा सिङ्गो दलित समुदायमा
दलित समुदाय आन्दोलनमा उत्रिन बाध्य हुने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। साथै मलाई के लाग्छ भने अहिले सरकार नै सामाजिक सद्भाव र जाति जातिका बीचमा, नागरिक नागरिक बीचमा द्वन्द गराउन चाहन्छ। उदाहरणका लागि रेशम चौधरीको कुरा पनि लिन सकिन्छ सभामुख महोदय। यस्तो अपराधमा, यस्तो घटनामा धेरै मानिसहरू संलग्न थिए। त्यो घटनाका संलग्न थुप्रै माननीयजीहरू यो संसदमा हुनुहुन्छ। तर आज म भन्न बाध्य छु, चौधरी समुदायको भएकै कारणले, थारू भएकै कारणले अस्पतालमा पनि नेलगढी लाइएको छ। त्यही कुरा सपुतलाई, प्रकाश सपुत र शान्तिश्री परिवारमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। सरकारको गम्भीर ध्यानकर्षण होस् भन्ने सभामुख मार्फत सम्बन्धित सरकारको ध्यानकर्षण गराउँछु। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यो विवादको बारेमा नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले संसदमा उठाएको आवाज तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सुझाव सल्लाह तथा आफ्ना विचारधारा तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। अन्त्यमा मेरो च्यानल भाइरल क्रिएसन नेपाललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भुभुकान्छ नगरा।